नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम 20 टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम 20 टकमा हामीले विभिन्न आर्थिक तथा बैंक वित्तीय क्षेत्र, अर्थ मन्त्रालयका लगायत विभिन्न मुद्दाहरूलाई उठाउने गरेका छौँ। आज भने हामी बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलताको अभाव भएको कुरा बाहिर आएको छ। भर्खरै पनि नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पछिल्लो 4 महिनाको आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै आर्थिक सूचाङ्कहरू सन्तोषजनक नभएको उल्लेख गरेको छ र पछिल्लो पटक आयात अत्यधिक रूपमा बढेको छ, जसले गर्दा व्यापार घाटा बढाएको छ भने विदेशी मुद्रा विनिमयको पनि संस्थिति घटेको छ र अर्कोतिर रेमिटेन्स पनि घट्ने क्रममा रहेको छ। बैंक वित्तीय संस्थाहरू यति बेला निकै अप्ठ्यारोमा परेको अवस्था छ र तरलताको अवस्थालाई व्यवस्थापन हुन सकिरहेको छैन। सरकारले खर्च बढाउन सकिरहेको छैन, बजेट खर्च हुन सकिरहेको छैन भने अर्कोतर्फ बैंक वित्तीय संस्थाहरूले लगानी खुम्चाइरहेको अवस्था छ। यसले गर्दा कसरी आर्थिक विकास सम्भव होला भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज बैंक वित्तीय क्षेत्रकै कुराहरू र समस्याहरूलाई उठाउनेछौँ। हामीसँग बैंक वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रवक्ता भोजबहादुर शाह हुनुहुन्छ। उहाँ मेगा ब्याङ्कका अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद राजी, कार्यक्रममा आमन्त्रणको लागि। यहाँहरू बैंक वित्तीय संस्था परिसङ्घले पटक छलफल पनि गरिसक्नु भएको छ, नेपाल राष्ट्र ब्याङ्क गएर भेटघाट गर्नुभएको छ होइन, आफ्नो प्रतिवेदन गुनासो पनि राख्नुभएको छ, ज्ञापन पत्र राख्नुभएको छ र पछिल्लो पटक बैंक वित्तीय संस्थाहरूमा तरलता नै नभएको, लगानी गर्ने समस्या भएको भन्ने एउटा कुरा आयो। अर्कोतिर केही दिन अघि मात्रै पनि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। बैंक वित्तीय संस्थाको प्रतिवेदन पनि सन्तोषजनक देखिएन। परिसङ्घले यो अवस्थालाई कसरी हेरिरहेको छ? परिसङ्घले यो अवस्थालाई गम्भीरतापूर्वक चाहिँ हेरिरहेको छ, यसको सीमालोकन गरिरहेको छ। वास्तवमा हामीले यो जति बेला भनौँ नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत गत वर्ष यो सीसीडी रेसियोलाई चाहिँ लोनेबल फन्डलाई चाहिँ 80बाट 85% बढाएको थियो। त्यसले चाहिँ 5% को चाहिँ बढोत्तरी हुँदाखेरि लोनेबल फन्ड वास्तवमा उपलब्ध भएको थियो। त्यसले बैंक वित्तीय संस्थाहरूले मलाई लाग्छ मेगा ब्याङ्ककै सन्दर्भका कुरा गर्ने हो भने प्रोडक्टिभ सेक्टरमा बढी उत्साहित भएर लोन पनि गरेका थिए र पछि जब चाहिँ यो मोनिटरी पोलिसीको चाहिँ सीमालोकन आयो होइन, रिभ्यू अफ द मोनिटरी पोलिसी अन्तर्गत चाहिँ यो सीसीडी रेसियोलाई चाहिँ सीडी रेसियोमा झारिसकेपछिको जुन अवस्था छ अथवा यो मौद्रिक नीति यो 78-79 मा चाहिँ आइपुग्दाखेरि जुन सीडी रेसियोमा लिएर आयो, यो सीडी रेसियोमा चाहिँ हठात आइपुग्यो। पहिले सीसीडी रेसियोको 85% सम्म चाहिँ खर्च गर्न पाउने भन्ने थियो होइन, 100 मा चाहिँ 85% सम्म लोनेबल फन्डमा चाहिँ जान पाउने भन्ने थियो। त्यसले हठात चाहिँ त्यसलाई सीडी रेसियोमा चाहिँ रूपान्तरण गर्दाखेरि तत्कालीन अवस्थामा त 94, कतिपय ब्याङ्कहरूको त 96, एभरेजमा 93 म यहाँलाई सीडी रेसियो थियो। यहाँ मेगा ब्याङ्कको पनि अध्यक्ष हुनुहुन्छ। बैंक वित्तीय संस्था परिसङ्घ एउटा ब्याङ्कहरूको पनि एउटा छाता संस्थाको यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हजुर, आम नागरिककै प्रश्न सोध्छु म आज यहाँसँग। हजुर हजुर अहिले ब्याङ्कमा जाँदाखेरि लगानी गर्ने रकमै छैन, तपाईँहरूलाई कर्जा दिन सकिँदैन भन्ने छ होइन। र अर्कोतिर अहिले ब्याङ्कको निक्षेप पनि भनौँ न, सर्वसाधारण निक्षेप पनि ब्याङ्कहरू बिच तानातानको अवस्था छ। यो आम नागरिकले चाहिँ आम उपभोक्ताहरूले बुझ्ने गरी भनिदिनुहोस् न, अहिले ब्याङ्कमा भएको अवस्था के हो? लगानी गर्ने रकम कहाँ गयो त? होइन, यो लगानी गर्ने रकम कहाँ गयो त भन्ने सवालमा जस्तो सीसीडी रेसियोलाई सीडी रेसियोमा कन्भर्ट गर्ने बित्तिकै लोनेबल फन्ड होइन, मैले क्लियरली भन्न खोजेको जुन सीसीडी रेसियोको 85% चाहिँ जस्तो ब्याङ्कमा भएको पैसा चाहिँ जस्तो कुनै क्षेत्र भनौँ न अनुत्पादक क्षेत्रमा गयो या हाम्रो औद्योगिक व्यवसायहरूले जस्तो भनौँ न अलिकति यहाँले पनि बुझ्नुपर्ने प्रश्न जस्तो पुँजी पलायन गरे कि जस्तो मैले सरकारले खर्च गर्न सकेन, पहिले चाहिँ भन्न दिनुहोस् न क्लियरली। त्यो के भने सीसीडी रेसियो चाहिँ 100 रुपियाँको 85% चाहिँ तपाईको 100 रुपियाँको 85% का दरले लोनमा खर्च गर्न पाउने भन्ने जुन पहिले छुट थियो हैन, त्यो चाहिँ अब सीडी रेसियोमा आउने बित्तिकै हैन
सीसीडी रेसियो भन्ने बित्तिकै डिपोजिट र चाहिँ कोर क्यापिटल भन्ने हुन्थ्यो होइन। सिडी रेसियो भन्ने बित्तिकै प्योर डिपोजिटलाई मात्रै तपाईँको चाहिँ त्यसको 90% मात्रै तपाईँको लोनमा इन्भेस्ट गर्न पाउने भन्ने परिस्थिति हुने बित्तिकै जति बेला राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति जारी गर्यो त्यो सिडी रेसियोको त 93% एभरेजमा ब्याङ्कहरूले खर्च गरिसकेका थिए होइन। अनि अब राष्ट्र ब्याङ्कले के भन्यो भन्दा 90% भन्दा बढी खर्च गर्न पाइँदैन भन्ने बित्तिकै अधिकांश ब्याङ्कहरूको चाहिँ लोनेबल फन्ड सेचुरेसनमा पुगेको थियो। त्यो लागू हुने बित्तिकै होइन त्यहीँबाट चाहिँ के भयो भन्दा लोनेबल फन्डको क्राइसिस भयो। डिपोजिट ल्याउने अनि लोन सङ्कट कहिलेसम्म त अब यो सङ्कट त जहिलेसम्म चाहिँ यो जुन सिडी रेसियोको कारणले गर्दाखेरि यो अप्ठ्यारो अवस्था चाहिँ आइपरेको छ। यसको समाधान नगर्दासम्म वा नेपाल सरकारले जुन विकास बजेटको प्रसङ्ग छ स्थानीय निकायहरूमा प्रदेशमा विभिन्न विकासका चाहिँ आयोजनाहरूमा यथेष्ट खर्च नगर्दासम्म त्यो खर्च गरेको रकम मार्केटमा नआउँदासम्म चाहिँ तपाईँको यो डिपोजिटको चाहिँ क्राइसिस रहन्छ। सरकारले त खर्चै गर्न सक्दैन। अन्तिममा जेठ असारमा अहिलेकै यो चाहिँ तपाईँको साउन भदौ असोज कार्तिक महिनाको पनि जम्मा 6% खर्च अहिले खर्च आएको छ। राजनीतिक दलहरू अहिले आफ्नै आन्तरिक कार्यक्रममा छन् र अहिले सरकार अलमलमा परेको अवस्था छ, खर्च गर्न सकेको अवस्था छैन र रेमिटेन्स पनि घट्दो अवस्थामा देखियो होइन। विदेशी विनिमयको सञ्चित पनि घटेको अवस्था देखियो। आर्थिक सूचाङ्क त राम्रो देखिएन नि। अब त्यो चाहिँ राम्रो देखिएको छैन। जस्तो त्यहाँ रेमिटेन्सको चाहिँ विप्रेषण आए अथवा रेमिटेन्सको कुरा गर्दाखेरि चाहिँ यो अनौपचारिक च्यानलबाट बढी पैसा आयो नेपाल, हुन्डीबाट आयो यो अनौपचारिक च्यानलबाट बढी आयो। यसलाई एक नम्बरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारले रोक्नु पर्यो। जस्तो अहिले औपचारिक च्यानलमा चाहिँ तपाईँको लिएर आउनु पर्यो। हुन्डीबाट कारोबार गर्नेहरू सक्रिय भए र विदेशबाट सुन खरिद गर्नेहरू जसरी विभिन्न च्यानलबाट एउटा भनौँ अवैध च्यानलबाट सुन पनि अवैध च्यानलबाट आयो होइन। वैध च्यानलबाट यो चाहिँ तपाईँको भित्राउने किसिमको सिस्टम नेपाल राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले लिएर आयो भने त्यो पनि वैध बाटोबाट आउँथ्यो होइन। रेमिटेन्सको प्रसङ्ग पनि औपचारिक ढङ्गले ब्याङ्क वित्तीय संस्थाहरूको माध्यमबाट आएको भए त्यो वित्तीय बजारमा आइहाल्थ्यो होइन। यो सबै अनौपचारिक चाहिँ ढङ्गबाट तपाईँको पैसाको यो चाहिँ लेनदेनका कुराहरूले यसलाई चाहिँ असर पारेको हुनाले औपचारिक च्यानल भन्ने बित्तिकै ब्याङ्क वित्तीय संस्थाहरूमा होइन तरलताको चाहिँ अभाव हुनुको कारण यो पनि हो एउटा। यो कुरा राष्ट्र ब्याङ्क समक्ष राख्नु भएको छैन। अनि राष्ट्र ब्याङ्क समक्ष हामीले यहाँले जुन कुरा उठाउनु भने यदि सिस्टममा पैसा आएन, हुन्डीबाट पैसा आयो अथवा अवैध धन्दाबाट सुन भित्रियो भने त आज मात्रै पनि तपाईँको 11:30 बजे, त्यही भएर मैले तपाईँलाई चाहिँ म तपाईँसँग 11:15 बजे यहाँबाट निस्किनुपर्छ भनेर भनेको थिएँ। अहिले भर्खर खबर आयो राष्ट्र ब्याङ्कबाट चाहिँ अब गभर्नरज्यू चाहिँ तुरुन्तै अर्थमन्त्रीज्यूकोमा चाहिँ जानुपर्ने भएको हुनाले होइन हाम्रो भेटघाटको कार्यक्रम चाहिँ आजलाई स्थगित भयो भने भर्खर मैले खबर पाएँ होइन। त्यस भएको कारण हामी चाहिँ यसमा सक्रिय ढङ्गले हामी लागिरहेका छौँ। यो सिडी अहिले तत्कालको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको तत्काल समाधानको लागि चाहिँ सिडी रेसियोलाई सिसिडीमा कन्भर्ट गर्ने बित्तिकै तत्काल चाहिँ लोनेबल फन्डको जुन क्राइसिस छ होइन त्यो चाहिँ मिट हुन्छ। तर यही मात्रै चाहिँ समस्याको समाधान होइन होइन। अन्य च्यानल जस्तो चाहिँ नेपाल सरकारले विकास बजेट चाहिँ खर्च गर्नु पर्यो, स्थानीय निकाय प्रदेश सरकारमा तपाईँको बजेट चाहिँ निकासा दिनु पर्यो। अनि त्यो निकासा गरेको रकम ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ 100% चाहिँ त्यो सिडी रेसियोको चाहिँ 100% काउन्ट हुनु पर्यो। अहिले 50% मात्रै काउन्ट हुने स्थिति छ स्थानीय निकायको डिपोजिट होइन। त्यसलाई 100% काउन्ट हुने व्यवस्थाहरू कतिपय चाहिँ यो जुन अलि सीमाबन्दी गरिएका विषयहरू छन् त्यसलाई अलिकति ओपन गर्ने बित्तिकै लोनेबल फन्डको चाहिँ अहिले जुन किसिमको क्राइसिस छ त्यो क्राइसिस तत्काललाई चाहिँ मिट हुन्छ होइन। तर अलि दीर्घकालीन समाधान भनेको नेपाल सरकारले चाहिँ विकास बजेट खर्च गर्नैपर्छ। त्यो अवस्था देखिँदैन। त्यो अवस्था नेपाल सरकार पनि त्यसरी लाग्नु पर्यो। एउटा चाहिँ क्यालेन्डर बनाएर चाहिँ अगाडि बढ्नु पर्यो। स्थानीय तहको प्रदेश सरकारको खर्च हेर्दा पनि राजनीतिक पार्टीहरूको बिचमा पनि सहमति हुनु पर्यो होइन। यो अस्थिरताका कुराहरू जे मन लाग्यो त्यही बोल्ने नेताहरूले होइन यो कुरालाई ठुला नेताहरूले यो कुरा बन्द गर्नु पर्यो होइन। जस्तो चाहिँ केही दिन अगाडि एउटा पार्टीका चाहिँ सम्मानित नेताले होइन यो सेयर मार्केटको विषयमा
शेयर बजारको विषयमा विभिन्न किसिमको कुराहरू बोल्दाखेरि चाहिँ होइन एक किसिमको शेयर बजारमा पहिरो नै गयो होइन। यस्तो अस्थिर किसिमको चाहिँ हाम्रो बैंक वित्तीय संस्थाका चाहिँ परिसूचकहरू छन्, संस्थाहरू छन् होइन। यो चाहिँ अवस्था जुन संवेदनशीलता छ वित्तीय क्षेत्रको, यो कुरा बुझेर चाहिँ नेताहरूले पनि बोल्नु पर्यो होइन। उहाँहरूले एउटा चाहिँ व्हिम्जिकल ढङ्गले बोल्दिन भएन। र नेपाल सरकार खास गरिकन अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले यो सवाललाई कसरी समाधान गर्न सकिन्छ भनेर बैंक वित्तीय संस्था त्यस्तै बिमादेखि लिएर अरू माइक्रो फाइनान्सदेखि लिएर सबैसँग बसेर सल्लाह गर्नु पर्यो होइन। र हाम्रा सुझाव लिनु पर्यो। अब म सुन्दैछु हिजो भर्खर मात्रै चाहिँ एउटा चाहिँ निर्देशन आएको छ, अब लोनमा 7 वर्षसम्म चाहिँ तपाईँको ब्याज वृद्धि गर्न नपाइने होइन भन्ने किसिमको कुरा चाहिँ आएको मैले सुन्छु। एकातिर चाहिँ लोनेबल फन्डको यस्तो क्राइसिस छ, डिपोजिटको यस्तो क्राइसिस छ होइन। बैंक वित्तीय संस्थाहरूको चाहिँ स्प्रेड रेट घटेर तपाईँको 3 भन्दा तल झरेको अवस्था छ होइन। अनि अन्य आम्दानीका शीर्षकहरू सबै कटौती भएको अवस्था छ। अब चाहिँ तपाईँको ऋणीहरूलाई जुन दिने ऋण छ त्यो 7 वर्षसम्म चाहिँ ब्याज स्थित गर्नुपर्छ भन्ने कुराले त बैंक वित्तीय संस्थाहरू त धराशायी बनाउँछ। हजुर, म यहाँलाई एउटा कुरा सोधिहालेँ। जस्तो अहिले लगानीको रकमको चाहिँ हुँदाखेरि जसको पहुँच बैंक वित्तीय संस्थामा छैन होइन, आम एउटा कृषक, एउटा साना मझौला उद्योगी व्यवसायहरूले त कर्जै नपाउने भयो नि अब त। अब बैंक तथा वित्तीय परिसङ्घ नेपालको सिबिफिनको हिजो मात्रै पनि पदाधिकारी बैठक भएको थियो होइन। त्यहाँ हाम्रो छलफल भएको छ र हामीले बैंक वित्तीय संस्थाका अध्यक्ष, सञ्चालक समिति, सीईओहरूलाई के पनि हामी अनुरोध गर्दैछौँ भने अब चाहिँ प्रोडक्टिभ सेक्टर, उत्पादनमूलक क्षेत्र र राष्ट्र ब्याङ्कले प्राथमिकतामा तोकेको क्षेत्र बाहेक होइन अहिले तत्काललाई चाहिँ अन्य काममा चाहिँ अन्य क्षेत्रमा हामी ऋण प्रवाह नगर्ने जुन यहाँले भन्नुभयो त्यो भन्नु बित्तिकै चाहिँ तपाईँको एसएमई हुनसक्छ, एमएसएमई हुनसक्छ, रिटेल हुनसक्छ होइन। त्यस्तै आएर चाहिँ कन्ज्युमर लेन्डिङका कुराहरू हुनसक्छ। त्यही मैले भने त्यो चाहिँ जुन एग्री अन्तर्गत एमएसएमई, एसएमई होइन अन्तर्गत ती सानातिना कृषि चाहिँ परियोजनाहरू हरेक वर्ष यो समस्या बैंक वित्तीय संस्थामा किन दोहोरिरहन्छ? हरेक वर्ष यो तरलताको सङ्कट पर्ने। बैंक वित्तीय संस्थाहरूले चाहिँ दोहोऱ्याउने होइनन् होइन। नेपालको चाहिँ जुन एउटा तरल चाहिँ अर्थतन्त्र छ नि, एउटा स्थिर अर्थतन्त्र छैन, तरल अर्थतन्त्र छ होइन। र सबभन्दा बढी मार चाहिँ बैंक वित्तीय संस्थाहरू पर्ने गरेका छन् वास्तवमा होइन। अब सबभन्दा वैधानिक र औपचारिक चाहिँ आम्दानीको स्रोत अथवा राज्यलाई चाहिँ कर तिर्ने, राज्यको ढुकुटीमा चाहिँ तपाईँको पैसा जम्मा गर्ने भनेको बैंक वित्तीय संस्था हो होइन। सम्पूर्ण क्षेत्रले थाहा पाउने आफ्ना चाहिँ वित्तीय विवरण मार्फत वित्तीय विवरण प्रकाशित गरेर त्यसका आधारमा कर तिर्ने संस्था चाहिँ त्यो हो। त्यही संस्थामाथि बढी दबाब चाहिँ भएको प्रसङ्ग छ। अहिले यहाँले देख्नुभयो भने बैंक वित्तीय संस्थाहरूले आफ्नो साधारण सभा चाहिँ गरिरहेका छन् र उनीहरूले डिभिडेन्ड प्रकाशित गरेका छन्। कतिले 6% दिएका छन्, कतिले 8% दिएका छन् होइन, कतिले 10% दिएका छन्। तपाईँ चाहिँ अनौपचारिक क्षेत्र यो ट्रेडिङ बिजनेसको कुराहरू हेर्नुहोस् त होइन। अहिले 94% यो डिजिटलमा चाहिँ 100 भन्दा बढी गएको छ होइन। तपाईँ अटोमोबाइल क्षेत्रमा चाहिँ 90% चाहिँ विगतको भन्दा बढी चाहिँ ट्रेडिङ भएको छ होइन। तर बैंक वित्तीय संस्थाहरूले पनि उत्पादनमूलक क्षेत्रमा भन्दा ट्रेडिङमा अनुत्पादक क्षेत्रमा बढी लगानी गरे भन्ने गुनासो छ होइन। त्यो छैन, किनभने नेपाल राष्ट्र ब्याङ्कले जुन लगानीको क्षेत्र भनेर 45% चाहिँ प्राथमिकताको क्षेत्र भनेर तोकेको छ होइन। त्यहाँ त उसले लगानी गर्नै पर्छ, त्यहाँ लगानी नगरिकन हुँदैन। नर्मल ब्याङ्किङ अन्तर्गत चाहिँ केही ट्रेडिङ बिजनेस जुन एलसी बेस्ड बिजनेसमा पनि ब्याङ्कहरू गर्नुपर्ने बाध्यतामा छन्। किन बाध्यतामा छन् भनेर भन्दाखेरि उनीहरूको अन्य आम्दानीको स्रोत चाहिँ घटेको छ होइन। तर अब 45% लगानी त औपचारिक क्षेत्रमा प्राथमिकता तोकेको क्षेत्रमा खर्च गर्नुपर्ने भएको हुनाले अब यो एकाध ब्याङ्कहरूको चाहिँ बढी ट्रेडिङतिर गएको भए मलाई थाहा भएन। जस्तो यहाँहरूलाई एउटा पछिल्लो दिनमा चिन्ता पनि होला पक्कै पनि वित्तीय संस्था परिसङ्घ नेपाललाई पनि यो विदेशी विनिमय सञ्चित घट्दो अवस्थामा देखियो होइन, रेमिटेन्स घट्दो अवस्थामा देखियो, व्यापार उद्योग धन्दा घट्दो अवस्थामा देखिन्छ, ट्रेडिङ
मौलाएको छ, आयात त मौलाएको छ, ट्रेडिङ त एकदम मौलाएको देख्यो। यहाँले पनि भन्नु ट्रेडिङ गर्नेहरू चाहिँ फर्स्ट आएका छन् भन्नुभयो। एउटा औपचारिक क्षेत्रमा रहेका संस्थाहरू कमजोर हुँदैछन् भने अब ब्याङ्क वित्तीय संस्था परिसङ्घले यो विषयमा अलिक गम्भीर हुनु परेन न? अनि ब्याङ्क वित्तीय संस्थाले वास्तवमा गम्भीर चाहिँ भएको छ। हिजो पनि हामीले भन्यौँ कि अब हामीले उत्पादनमूलक चाहिँ उद्योग व्यवसायमा चाहिँ आफ्नो लगानीलाई चाहिँ बढी केन्द्रित गरौँ, जसले चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्न सकोस् होइन, र निर्यातलाई पनि प्रवर्धन गर्न सकोस्। त्यो क्षेत्रमा हामी बढी जानुपर्छ भन्ने किसिमले हामीले सोचिरहेका छौँ। तर त्यसको लागि चाहिँ त्यो तपाईँको चाहिँ निर्यातको प्रवर्धन गर्ने, आयातको प्रतिस्थापन गर्ने अनि उत्पादनमूलक र रोजगारमूलक क्षेत्रमा चाहिँ ऋण प्रवाह गर्ने ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले स्विटनर पनि दिनु पर्यो, प्रोत्साहित पनि गर्नु पर्यो होइन। तपाईँको चाहिँ यहाँ नेपालको कृषि क्षेत्रमा हामीले चाहिँ लगानी गऱ्यौँ होइन, त्यसको सप्लाई चेन खोइ होइन। अनि कृषिमा लगानी गऱ्यो, दुध लिएर आएर चाहिँ सडकमा पोख्न परिरहेछ होइन। टमाटर चाहिँ तरकारी बारीमा कुहिएको छ, बन्दाकाउली तरकारी बारीमा कुहिएको छ होइन। भारतबाट चाहिँ निरन्तर रूपमा होइन विदाउट चाहिँ अब त्यो क्वारेन्टाइन तरकारी नेपालमा आएको छ। त्यस भएको हुनाले यो चेनलाई पनि ब्रेक गर्नु पर्यो होइन। यो चेनलाई ब्रेक नगरिकन अनि तपाईँको राष्ट्र ब्याङ्कले वा नेपाल सरकारले वा अन्य चाहिँ नागरिक समाजले ब्याङ्क वित्तीय संस्थाले लगानी गरेन भन्ने मात्रै भएन, लगानी भएकाको पनि प्रवर्धन गर्नु पर्यो होइन। उनीहरूलाई संरक्षण गर्नु पर्यो, उनीहरूको उत्पादनलाई बजार पुर्याउने वातावरणको सृजना गर्नु पर्यो होइन। किसानहरूले चाहिँ उचित चाहिँ तपाईँको उत्पादनको उचित मूल्य पाउने वातावरणको सृजना गर्नु पर्यो। अर्को एउटा प्रसङ्ग, ठुला लगानीकर्ताहरू, ठुला उद्योगी व्यवसायहरूले पनि लगानी नगरेको अवस्था हो अहिले। ठुला चाहिँ लगानीकर्ता उद्योगी व्यवसायले लगानी नगरेको भन्दा पनि यो नेपालको ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि मैले नेपालको ट्रेन्ड हेर्दाखेरि के छ भने यो अधिकांश रकम ब्याङ्क वित्तीय संस्थाको गर्ने ट्रेन्ड छ कि होइन। आफूले आफ्नो चाहिँ हार्ड क्यास चाहिँ कम लगानी गर्ने अनि तपाईँको कोलाइट्रल कम राख्ने होइन, 100% चाहिँ ब्याङ्कै पैसा खेलाउने चाहिँ नेपालमा ट्रेन्ड बढी छ। यो ट्रेन्डलाई पनि ब्रेक गर्नुपर्छ। वास्तवमा राष्ट्रिय अर्थतन्त्र ब्याङ्कबाट तान्ने, आफू लगानी नगर्ने हो। राष्ट्रिय अर्थतन्त्रको चाहिँ विकास गर्ने हो भने त्यो गर्नुपर्छ र ब्याङ्कलाई नै फेरि आक्षेप लाउने। यो कुरा भन्न तपाईँ बाध्य हुनुभयो नि आज, धेरै पछि ब्याङ्कलाई नै आक्षेप लाउने फेरि यो धेरै पछि आज तपाईँले यो कुरा भन्न बाध्य हुनुभयो। होइन, म त कहिले पनि बाध्य छैन, किनभने मैले जहिले पनि के भनेको छु भने राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ, राष्ट्रिय उद्यमशीलताको विकास गर्नुपर्छ होइन। त्यस कारणले विन विन सिचुएसन चाहिँ क्रिएट गर्नुपर्छ। हाम्रो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घकै चाहिँ के हो भन्दाखेरि हाम्रो थ्रस्ट होइन, विन विन सिचुएसन क्रिएट गर्नुपर्छ। उद्योगी व्यवसाय पनि मौलाउनु पर्यो होइन, र ब्याङ्क वित्तीय संस्था पनि धराशायी हुने स्थितिबाट मुक्त हुनु पर्यो। ठुला उद्योगी व्यवसाय लगानीकर्ताको पहुँचमा ब्याङ्क रह्यो, साना व्यवसायी, मझौला व्यवसायी, आम किसान होइन, मतलब नयाँ उद्यमीहरूको पहुँचमा ब्याङ्क पुग्न सकेन भन्ने गुनासो पटक पटक उठ्छ। त्यो त त्यस्तो हो जस्तो लाग्दैन। तपाईँले मेगा ब्याङ्ककै सन्दर्भ भन्नुभयो भने होइन, तपाईँको चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ, मेगा ब्याङ्क लगायत अन्य ब्याङ्कहरू छन् जसको डिप्राइभ सेक्टर लेन्डिङमा तोकिएको सीमाभन्दा बढी लगानी भएको छ होइन। महिला उद्यमी कर्जा होइन तोकिएको क्षेत्रभन्दा बढी छ। कृषि नै चाहिँ तपाईँको 10% र हाम्रो 11% भन्दा बढी छ हाम्रो होइन। हाइड्रो सेक्टरमै चाहिँ गत आर्थिक वर्षसम्मको सीमा 6% हो, झन्डै 6% को हाराहारीमा छ। त्यसो भएको हुनाले मेगा ब्याङ्कले चाहिँ अब राष्ट्र ब्याङ्कले तोकेका प्राथमिकताका क्षेत्रहरूमा चाहिँ अधिकांश सीमा चाहिँ पुर्याएको छ, अझ क्रस गरेको छ। अब कहीँ कतै पुगेको छैन भने त्यसलाई चाहिँ एउटा आर्थिक वर्ष 78-79 सम्म नेपाल राष्ट्र ब्याङ्कले चाहिँ समय सीमा दिएको छ होइन, त्यो भित्र चाहिँ पुरा गर्नुपर्छ। तर त्यसको लागि एउटा फेसिलिटेट गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो, न कि होइन तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ चेप्ने मात्रै काम होइन, सबै मिलेर यही क्षेत्रलाई मात्रै चेप्ने काम चाहिँ गर्नु भएन। यो क्षेत्रले पनि राहत चाहिँ पाउनु पर्यो, ब्याङ्क वित्तीय क्षेत्रले पनि राहत पाउनु पर्यो। अध्यक्ष, अन्तिममा हामीसँग अब समय सक्यो हुनाले धेरै कुरा यहाँबाट राख्नु त बाँकी नै थियो, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ अहिलेको यो जुन क्राइसिस छ होइन, सङ्कट, यो जुन वित्तीय सङ्कट छ, यसलाई
यसको चाहिँ निदान गर्नका निमित्त यसको निदान गर्न राजनीतिक इच्छा शक्ति हुनु पर्यो, सरकारको नम्बर त्यस्तो 1 त राजनीतिक इच्छा शक्ति हुनु पर्यो। नम्बर 2 हामी राष्ट्र बैंकसँग मिलेर हामी काम गर्न तयार छौँ हैन। यसका केही चाहिँ उपायहरू पक्कै पनि छन् हैन। त्यसको चाहिँ ती उपायहरूलाई चाहिँ हामीले अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। हामी नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र बैंकसँग सहकार्य गर्न हामी तयार छौँ। समय दिनुभयो धन्यवाद। हस्, मलाई आमन्त्रण गर्नुभयो, यहाँलाई पनि विशेष धन्यवाद। दर्शकवृन्द, हामी हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा छौँ। आज हामीले बैंक वित्तीय संस्थाको बारेमा कुराकानी गऱ्यौँ। यति बेला बैंक वित्तीय संस्थाहरूसँग लगानीयोग्य रकम तरलताको अभाव भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनाको अवधिमा नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थाको रिपोर्ट सार्वजनिक गरेको छ, जुन रिपोर्टमा रेमिटेन्स घट्दो अवस्थामा रहेको छ, आयात बढ्दो अवस्थामा रहेको छ, व्यापार घाटा चुलिएको छ, बढ्दो अवस्थामा छ, विदेशी विनिमय सञ्चिति घट्दो अवस्थामा छ। यो भनेको अर्थतन्त्रको लागि चिन्ताजनक विषय हो। यसको लागि राजनीतिक इच्छा शक्ति र सरकार स्पष्ट हुन आवश्यक छ। अर्थतन्त्र कमजोर बन्दै गएको छ, लगानी खुम्चिँदै गएको छ, जसले गर्दा आर्थिक परिसूचाङ्कहरू अर्थतन्त्र कमजोर बनेको छ। साना मझौला व्यवसायहरू झन् बढी समस्यामा पर्दैछन् भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। र यति बेला नेपाल राष्ट्र बैंक र सम्बद्ध निकाय सरकार बढी गम्भीर हुन सकेन भने अर्थतन्त्र झन् बढी समस्यामा पर्न सक्ने चिन्ता र चासो गर्न थालिएको छ। यस विषयमा हामीसँग जोडिनु भएको थियो बैंक वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष तथा मेगा ब्याङ्कका अध्यक्ष भोजबहादुर शाह। उहाँको विचार र समयको लागि पनि धन्यवाद। हाम्रो आर्थिक कार्यक्रम बिज टक आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।